हेलो व्यूवर्स, नमस्ते। आज म तपाईहरुलाई बच्चाको मोजा बन्नु सिकाउँदैछु। यो बुन्न एकदमै सजिलो छ। बुन्न सुरु गरौँ। हेर्नुस्, यो हो बर्डर। पहिला हामीले यसलाई बुन्ने हो। यसलाई यसरी यो 1 2 3 यसलाई यसरी यो मैले यसमा 33 गरेर हालेको छु। यसमा 35 हाले थिएँ। सिलाई अलिकति मोटो छ भने घर 1-2 घर कम हाले नि हुन्छ। पहिला हामीहरु बर्डर बनौं। बर्डर एकदम सजिलो हो। एक सिलाई उल्टो अनि एक सिलाई सुल्टो वाला बर्डर हो यो। एक लाइन हामीले उल्टो सुल्टो गरेर कम्प्लिट गर्ने, एक लाइन उल्टो गरेर कम्प्लिट गर्ने हो। यसरी यो त एकदम सजिलो छ यो बर्डर बुन्न। हेर्नुस्, यो यसरी अब कम्प्लिट भयो। यो एक लाइन सुल्टो अनि एक लाइन उल्टो गरेर यसरी बर्डर बनाउने हो। यो बर्डर कम्प्लिट भयो। हेर्नुस्, अगर तपाईहरुलाई बर्डर अलि ठुलो चाहियो भने 1-2 गरेर चाहिँ बुन्नुस्। अब यसमा हामी सिधा अर्को धागो लाएर सिधा बुन्छौं यसलाई यसरी। अब चाहिँ हामीले सिधै सिधा बुन्ने हो। यसरी यहाँ यसरी धागो अट्याच गर्यौं। अब यसरी सिधा बुन्दै जाने हो। हेर्नुस्, अब यतापट्टि हामीले घर गिनेर एकपट्टि 15 र एकपट्टि 15 घर राखेर बीचमा 5 घर राख्ने हो। 35 फन्दा भएपछि, नत्र भने फन्दा कम हालेको छ भनेपछि पनि तपाईले बीचमा 5 घर राख्नुस् अनि छेउछेउमा बराबर घर राखेर यसरी हाल्ने यो डिजाइन। यसरी यो घर यताबाट बढ्दै जाने हो। यसरी एक अर्को चोटी पनि अनि एक यसरी 2 घर बढ्यो। अब 2 घर सिम्पल बुन्ने हो। 1 2 यो पछि फेरि 2 घर बढाउने हो। 1 फेरि 2। अब फेरि छेउको घरलाई सादा बुन्ने हो। हेर्नुस्, यसरी यो जाली आउँछ। अब त्यो छेउको घरलाई सिधा बुन्ने हो। यसरी सिधा बुन्दै लाने हो। यसलाई चाहिँ छेउछेउको घरलाई एकदमै सिधा बुन्ने हो। यसरी हेर्नुस्, एक लाइन कम्प्लिट भयो। अब पछाडिबाट बुन्ने नि एकदम सजिलो छ। पछाडिबाट नि हामीले एकदमै सादा बुन्दै लाने हो। जो घर टिपेर बढाएको छ त्यसलाई पनि सादै बुन्दै लाने हो। हेर्नुस्, 1 2 यो भयो। यो चाहिँ हामीले बढाएको घर हो। यसलाई पनि यसरी बुन्दै लाने हो। यसरी हेर्नुस्, यसलाई पनि हामी सादा बुन्दै जाने हो। टिपेको घरलाई पनि नछोडिकन बुन्ने हो। यसरी 2 अनि यो पनि हामीले बढाएको घर। यसलाई पनि यसरी बुन्ने हो सँगसँगै। यसरी अब यो लाइन कम्प्लिट गरौँ हामी। हेर्नुस्, यसरी जाली बन्दै आउँछ। एउटा यता एउटा त्यता। फेरि बुनौँ।
यसै सादा बुन्दै जाने अब। यही फेरि जाली हाल्ने हामीले अब यसरी यसरी त्यो टिप्यो गरेर पहिला यसरी बुन्ने, फेरि जाली हाल्ने, यसलाई यसरी। अब यसलाई पनि यसरी। तपाईँ सजिलो छ यो। यसलाई यसै गरी बुन्दै लैजाने हो। हेर्नुहोस् एकदम सादा छ। यसरी फेरि घर बढाउने, फेरि बढाउने। अब बीचको यो एउटा घरलाई चाहिँ यसमै बढाउने हो। हेर्नुहोस् फेरि जो बीचको बढेको घर छ त्यसलाई बुन्दै आयो। यसरी यसरी बढ्छ घर, यसरी जाली बन्दै जान्छ। फेरि अब पछाडिको लाइन त अब सिम्पलै हो, बढेको घरलाई पनि टिपेर बुन्ने हो नछोडी गरी। यसरी यसरी बुन्दै जाने हो। अब जति ठुलो तपाईँलाई चाहियो त्यतिसम्म यस्तै बुन्दै जाने हो, घर बढाउँदै जाने हो। यसरी एकदमै सजिलो छ यो मोजा बुन्नु। यो तपाईँ ठुलो मान्छेको लागि पनि बुन्नु सक्दा हुन्छ। हेर्नुहोस् यसरी अब यसलाई कम्प्लिट म माथिसम्म बुन्दै जान्छु। यहाँ हो यसरी यो मेरो लास्ट लाइन हो। यो लाइन पनि यसरी कम्प्लिट गर्ने हो। यसरी यो मेरो कम्प्लिट भयो। अब मैले यसको लास्ट पार्ट बुन्ने हो। हेर्नुहोस् लास्ट पार्ट पनि सेम माथि बर्डरको जस्तै बुन्ने हो। उल्टो र सुल्टो लाइन लगाउने हो, जस्तो हामीले बर्डरमा बुने हो त्यस्तै। हेर्नुहोस् अब म यसलाई उल्टो सुल्टो रो बुन्छु। जस्तै माथि बर्डर बुने थियो त्यस्तै गरेर बुन्ने हो हामीले। जत्रो हामीलाई चाहिन्छ त्यत्रै बुन्ने हो। हेर्नुहोस् यस्तै बुन्दै लैजाने अब। हेर्नुहोस् यस्तै गरेर यसरी मेरो यो कम्प्लिट भयो। अब यसरी अब यो दुईटैपट्टि बराबर गरेर राखेर हामीले यसलाई मार्ने हो। यसै गरेर मार्ने हो। दुईटैपट्टि बराबर गरेर राख्ने, त्यसपछि यसलाई मार्ने यसरी। एकदम छिटो बनिन्छ यो अनि सजिलो पनि छ। हेर्नुहोस् यसरी यसलाई मार्ने हो। एउटा घर यो सुईबाट, एउटा घर अर्को सुईबाट यसरी मार्ने। यसलाई यसै गरी मार्दै ल्याउने हो। यसरी
एउटा घर यो सुईबाट, एउटा घर अर्को सुईबाट। दुईटा सुईको घट्याउन अलिकति अप्ठ्यारो हुन्छ। त्यो पनि 4-5 वटा घर बुनिसक्यो भने सजिलो हुन्छ। यसलाई पछाडि घोडेर टिपेर यसरी मार्ने हो। हेर्नुस्, यसलाई यस्तै गरेर बन्द गर्दै जाने हो घरलाई। हेर्नुस्, यसरी यसरी फेरि पछाडिको घरलाई अगाडिपट्टि फर्काउने हो। यसरी यसरी फेरि यसरी बेला कम्प्लिट गर। यस्तै गरेर घरलाई मार्दै जाने हो। यसरी हेर्नुस्, यसरी एक गरी उतादेखि एक गरी यो सिलाइदेखि। हेर्नुस्, यो कम्प्लिट मेरो भयो। यस्तो हुन्छ। यो घर बन्द गरिसक्यो भने सबै यस्तो देखिन्छ। अब यसलाई यहाँबाट तपाईले सिलाइले सिलाइदिनुहोस्। अनि यो सक्स कम्प्लिट भयो। यो मोजा एकदमै सजिलो छ, देख्नमा एकदम राम्रो लाग्छ। हेर्नुस्, थ्याङ्क यू फर वाचिङ। थ्याङ्क यू सो मच। भिडियो मन पर्ने भिडियोलाई लाइक गर्नुहोस्। बाइ बाइ।